संविधान को बलिदान आहुति बाट नहीं आज मुलुक संघीय लोकतांत्रिक गणतंत्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ। जनतामा राजनीतिक सामाजिक चेतनाहरू जागरण फैलाउनु तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण अन्य अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ। निस्वार्थ देशको रूपमा देशको हित समुन्नति र अग्रगमनका लागि विशेष जीवन उत्सर्ग गर्ने शहीदहरूले देखेको सपनालाई साकार तुल्याउन आज हामी सबै आफ्नो क्षेत्रबाट प्रतिबद्ध भई लाग्नुपर्ने खाँचो छ। शहीदले परिकल्पना गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट जतिसम्म चाँडो मुक्ति दिलाई सबै राजनीतिक किसिमका राजनीतिक स्वतन्त्रता आर्थिक सामाजिक अधिकार उपयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न हाम्रो राष्ट्रको दायित्व हो। Gracias.